घरबेटी बा अगाडि आइ सक्नु भएको छ अब एकैछिनमा हामीले आशिष प्रदान गर्ने छौ हामीले संयुक्त देउसी भनेका छौ त्यसैले घरबेटी बाका पूर्व तर्फका सदियार लाई पनि सिधा सहित दक्षिणा सहित आशिष ग्रहणका लागि यही स्थानमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु अब गतिलोकको गतिलोकको छैन भन्ने कुरो दुनियाँले बुझेरै भने अहिलेको अवस्थामा हामी आएका छौँ यो राजनीतिमा अविश्वास कतिसम्म हुँदो रहेछ भने भित्र दुवैजनाले सल्लाह गरेरै मैले यो गीत बजाउने भने हाम्रो एउटा निर्णय भयो अब बाहिर आएर मलाई मात्रै बलिको बोको किन बनाइयो हामी अचम्मित भएका छौँ यो अचम्म हुने कुरो कहाँबाट आयो यसमा षड्यन्त्र छ भन्ने हाम्रो ठम्म्याइ छ ठम्म्याइ त तिन महिना बितिसक्दै देखिसकिहाल्नु कति ठम्म्याइ छ के छ भन्ने कुरो त भित्रभित्रै हामीले पनि बुझिसकेका छौँ धेरै यस्तो यस्तो नगर्नु छुटेर अगाडि नै पुगेला मुख पनि मैले चुच्चो नपार्नु बिरामी होइला यता आऊ न सानो टाढो बालकोटबाट हिँड्ने बेलामै वर्तमानको भन्दा पूर्वको इज्जत ठुलो हुनुपर्छ भनेर सम्झाएर लिएर आएको साथी उतैतिर लाग्यो कि क्या फेरि हाटौँ न मुनि हामी त श्रमजीवीको पक्षधर हुन् तल्लो लेभलको सिपाही हाम्रै पार्टीमा हुन्छन् अघिदेखि किन दक्षिण दक्षिणतिरको बास्ना आयो भने त उभिन पनि दक्षिण दिशामै पो उभिएको रहेछु त यो दक्षिण दिशा त मेरो उभिने दिशा होइन हेलो आउनुहोस् तपाईँको दिशा दिशामा उभिनुहोस् मुनि एउटा देशको सम्मानित पदको मान्छेले बोलाउने आलो भनेर बोलाउनुहुन्छ वास्तवमा मान नेपाली जनताले बुझेको स्थिति के हो भने अब त्यो दक्षिण दिशामा कहिले को बस्छ कहिले को बस्छ पहिला तपाईँ पनि मुनि निकै लामो समय बस्नु भएको जनताले थाहै छ दुई चारजनाले बुझेछन् ताली पड्काउँदैछ ठिकै छ म एक दुई दिन बसौँला मलाई कुनै आपत्ति छैन उभिन सकुन्जेल मैले उभिउँला नसकेका दिन मैले बालै फरर धन्यवाद अगाडि बढाउनु अलि इज्जत कडा हुनुपर्छ मैले हिँडाइ पनि कस्तो बिस्तारै बिस्तारै रेल ल्याउने मान्छेको हिँडाइ अब तपाईँ 52 सालदेखि हिँडेको हिँडै हुनुहुन्छ नाग्लाभरि रोटी लिएर आयो होला नि भने त नाग्लाभरि त्रुटि नै त्रुटि पो लिएर आएको रहेछ तपाईँ पनि विश्वास नगर्नु होला यो नाङ्लामा चाहिँ रोटी छ भनेर यहाँ पनि खालि सपनाका पोका मात्रै ल्याइया छ सपनाका पोका छन् कि के छन् भन्ने कुरा त विपन्नमा देखिसकेका छु नेपाली जनताले विपन्नमा देखिसकेका छु 12 वर्ष मार्क्सवाद पढायो लेनिनको पार घर कहाँ हो भनेर सोध्छ रे एउटा उहाँको अभिव्यक्ति पनि ठ्याक्कै त्यस्तै छ अब मुनि पाहाड घर कसको कहाँ
ससुराली कहाँ माइती कहाँ गर्लफ्रेन्ड को घर कहाँ यतातिर नजाऊ हामी मने नयाँ नेपाल बनाउने एउटा जुन मान अभियानमा छौँ त्यतातिर जाउँ किनभने एउटा मने धुरमुसिए भन्नेले मन यत्रो ठुलो बस्ती बसाएर हामीलाई लाजै मर्नु बनाइसकेको छ त्यसले गर्दा हामीले मने हाम्रो इज्जत बचाउन पनि यो देश विकासको आइडिया खोज्ने बेला भएको छ त्यतातिर जाउँ भन्ने मेरो ठम्य छ आइडिया खोज्ने बेला होइन इन्डिया खोज्ने बेला भएको छ भन्नु न सारा नेपाली जनताले बुझिसकेका छ बुझी बुझ पताउनु राम्रो होइन मुनि सलुट हानु न यता पो हान्थ्यो के अरे झुकिन्छु तर हाम्रो नेपाली जनताले बुझिसकेका छन् म पदमा भएर मात्रै कम बोले हुँ बोल्न त म तपाईँलाई पनि लडाउन सक्छु मान्छे त लडाइयो भने बोली किन नलडाउनु तपाईँले मलाई इन्डियाको जुन आरोप लाउनु भयो तपाईँ ढुक्क हुनुहोस् नेपाली जनताले बुझ्या छ मेड इन चाइना आज छ भोलि छैन गतिलो डाइलग होइन यो ताली पड्काउनलाई राम्रा डाइलगमा मात्रै ताली पड्काउनु पर्छ 1227 कुरा नगर्नुहोस् हामी आज देउसी खेल्न आएका हौ तपाईँ र हामी मिलेर देउसी खेल्यौँ भने देशको भलाइ नै त्यसैमा छ हाम्रा तनुका सदियार साथी पनि अगाडि बसेर बुसु बुसु हाँसिरहनु भएको छ मैले हामीले बोलाउनु त सुदूरपश्चिमका घरवालालाई पनि बोलाएको थियो उहाँ किन आउनु भएन हाम्रो पार्टीले खोजबिन गर्छ अब भटाभट देउसीतिरै प्रवेश गरौँ हुन्छ सबभन्दा पहिले त नेपालीमा एउटा उखानै छ लेडिज फर्स्ट तिमीलाई त नराम्रोसँग लेडिज भन्नु भयो नि त जुगा पालिया छ लेडिज भन्नुहुन्छ ठिकै छ मैबाट सुरु गर्छु हे खत्रै आयो कि क्या हो मुखर्जी आउलान आगन खोला नाला मागन हे मुखर्जी आउलान आगन खोला नाला मागन हे भैँसी बिहारो गाई थारो राम्ररी बाँध्नु थैलो मैले यस्तो गाना त हाम्रोतिर भैँसीले पनि गाउँथ्यो मैले उत्तरतिर फर्केर दक्षिणतिर झर्केर दुःख पाइस मङ्गले मैले निश्चित रूपमा आफ्नै ढङ्गले बिचरा सोखीय सचिवले नराम्रोसँग गाली खायो हे नारायण गोपालकै लेभलको आँखी हो छाना माथी घिरौला कति टिक्छौ हेरौला हे दया देउवाजीको दया भया नत्र काशी गया मैले हामीले त्यसै विरोध व्यङ्ग्य गरेको होइन खालि काशी दिल्लीको मात्रै दिमाग बोकेर बसेपछि मुलुक कहिले प्रगति हुन्छ वास्तवमा जसले दिन्छ पाथी तिनै मेरा साथी जसले दिन्छ मने पाथी तिनै मेरा साथी मने कुकुर भुकिरहन्छ लम्किरहन्छ मने निश्चित रूपमा हात्ती हे एउटाले अर्कालाई बोक्यो कुर्सीको मिति तोक्यो कुरो बुझिन मैले चुनाव गर्छौ कहिले मुनि
मुनि तू त मान नेपाली जनताले बुझ्या छ।